त्यो दिलमा छ छैन मलाई बास, छ छैन मलाई बास, बाहिर भित्र छु म त एकै नास, दमौली बारी हे एउटै लाग्यो भित्र र बाहिरको, भित्र र बाहिरको, त्यही कारणले हो नजर लाइरहेको दमौली बारी। हे मेरो लागि त यो कुरा ठुलो हो, यो कुरा ठुलो हो, तिमी जुन हो म भइको धुलो हो, दमौली बानी। हे तिमीले मलाई म तिमीलाई सघाउने, म तिमीलाई सघाउने, फुल बनाउँछु शिरमाथि लगाउने, दमौली बानी। नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश तथा विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न आइपुगेँ म कमल। सधैँको बसाइमा झैँ आजको बसाइमा पनि हामी अति रमाइलो दोहोरीको साथमा उपस्थित भएका छौँ। यहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पक्कै पनि भर्खरै मात्रै सारङ्गी संसार खोल्दै हुनुहुन्छ भने आज अत्यन्तै उत्कृष्ट कलाकारहरूको साथमा छौँ हामीहरू दर्शक महानुभावहरू। आज सारङ्गी संसारको यो रमाइलो बसाइमा हामीलाई साथ दिनको निम्ति स्याङ्जादेखि हुनुहुन्छ श्याम राणा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी श्याम राणालाई भाकामा साथ दिनको निम्ति रविन गुरुङ हुनुहुन्छ गोर्खाबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। भने यता रत्न श्रेष्ठ दाङबाट हुनुहुन्छ। पुरुष कलाकारको परिचय भइसकेको छ, अब भने महिला कलाकारतर्फ लाग्दैछु। यता आजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो बागलुङ्गे चेली हुनुहुन्छ, अत्यन्तै राम्री गायिका हुनुहुन्छ निरुता विश्वकर्मा। यसै गरी निरुतालाई साथ दिनको निम्ति प्रतिमा विश्वकर्मा बागलुङबाटै, र यता तनहुँबाट हुनुहुन्छ सविता परियार, र यता सङ्गीता हर्मेल, र आज हार्मोनियममा हुनुहुन्छ पवन भाट हुनुहुन्छ अर्घाहाँचीबाट, यसै गरी बाँसुरीमा करण परियार रल्पाबाट, मादलमा परवीन मगर हुनुहुन्छ प्युठानबाट, भने अर्को मादलमा महेन्द्र तिवारी सल्यानबाट हुनुहुन्छ। दर्शक महानुभावहरू, आजको भाका यहाँहरूले सुनिसक्नु भएको छ, दमौलीमा गेट मायाहरूले सम्झना गरे त हुन्थ्यो सन्दैभेद, अत्यन्तै पुरानो मिठो भाका परेको छ। यो भाकाका भाकासँग सम्बन्धित सम्पूर्ण गायक गायिका अनि सर्जकप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दै आजको यो मिठो दोहोरी भाका अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला। स्याङ्जाली कोटलारा बागलुङ्गेले जान्छ कि कोटलारा रमाइलो दिनको, रमाइलो दिनको
को छाराया बत्ती शैलचिन को दमी बागे मायालुले सम्झन गरेमा उठ्यो सधैँभरि रमाइलो दिनको को छाराया बत्ती शैलचिन को दमी बागे मायालुले सम्झन गरे त उठ्यो सधैँभरि मायालुले राम्रो देख्दा भयो बाहिरी आवरण थाप्नी हो यही टोपी थाप्नी हो त्यो त तिम्रो मनले नाप्नी हो दमौली मागे मायालुले सम्झना गरेमा उठ्यो सधैँभरि यही टोपी थाप्नी हो यो टोपी थाप्नी हो त्यो त तिम्रो मनले नाप्नी हो दमौली मागे मायालुले सम्झना गरे त उठ्यो सधैँभरि मन राम्रो तन राम्रो मन राम्रो तन राम्रो यति मिठो गाउँदा त झन् राम्रो दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ कल्पनामै कोर्दिउँ कि चित्र कोर्दिउँ कि चित्र मिठो सुन्ने तिम्रो कान पवित्र मायालुले सम्झना गरेमा कि चित्र कोर्दिउँ कि चित्र मिठो सुन्ने तिम्रो कान पवित्र हे
यति त गाइन यति त गाइन चिन्छन् तर कसैको साथ पाइन दमौरी बारी मायाले जन्मी एक्लै नै भैया छ एक्लै नै भैया छ हिँड्दा डुल्दा ओइ भन्ने चाहिया छ कस्तो छ कुन्नी कस्तो छ कुन्नी लाग्छ बाहिर मायाको जाल बुन्नी धमाउनी मायाले सम्झना गरे म उठ्यो सधैँ कस्तो छ कुन्नी कस्तो छ कुन्नी लाग्छ बाहिर मायाको जाल बुन्नी धमाउनी मायाले सम्झना गरे त भित्र र बाहिरको त्यही कारणले हो नजर लाइरहेको दमाउने माग्यो मायालुले सम्झना गरेमा उठ्यो सधैँ भित्र र बाहिरको भित्र र बाहिरको त्यही भएर धुलो दमाउली मागे
म तिमीलाई सघाउने फुल बनाउँछु शिरमाथि लगाउने सन्दैभेद अत्यन्तै मिठो दोहोरी भाका प्रस्तुत गरिदिनु भयो। पक्कै पनि कलाकारहरू आफ्नो काम कर्तव्यमा लाग्नको निम्ति एकदमै हतारमा हुनुहुन्छ। मैले यहाँको यो मनको हतारलाई बुझिरहेको छु र पनि हाम्रो यो आग्रहलाई स्वीकार गरेर यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिनुभयो। यसका लागि हाम्रो श्याम राणा हुनुहुन्छ गोर्खाबाट, यसै गरी रविन गुरुङ यता रत्नजी हुनुहुन्छ भने यता हाम्रो निरुता बहिनी सविता प्रतिमा लगायत सम्पूर्ण हाम्रो वाद्यवादनमा रहनुभएका टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय हाम्रो लागि खर्च गर्नुभएको छ। यसै गरी यतिन्जेलसम्म क्यामरामा रहेर साथ दिने प्रिय भाइ ताराकान्त विश्वकर्मा, यता साउन्ड सिस्टममा पदम विश्वकर्मा, सबैलाई धन्यवाद दिन चाहन्छु। अझ धेरै धन्यवाद यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने दर्शकहरूलाई चाहन्छु, जसको कारणले आज हामी यो स्थानसम्म छौँ। यहाँहरूकै मायाहरूकै लाइक कमेन्ट सेयरले गर्दा आज हामी बिस्तारै बिस्तारै एक एक खुड्किला हामी माथि चढ्ने क्रममा छौँ। यदि अझै पनि हाम्रो सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा योभन्दा अझै रमाइलो प्रस्तुतिहरू लिएर आउनेछौँ। आजको लागि भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।